भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। सद्गुरुदेव भगवान को स्मरण गर्दै चरण स्मरण गर्दै हामीहरू वेदान्त प्रवेशिकाको शीर्षकमा हामीले अहिले चाहिँ आत्मबोधको अभ्यास गरिरहेका छौँ र आत्मबोधको हामी यिनै श्लोकहरू भइरहेका ठाउँमा पुगेका छौँ। देहेन्द्रिय मनोबुद्धि प्रकृतिभ्यो विलक्षणं तद्वृत्ति साक्षिणं विद्यात् आत्मानं राजवत् सदा सदा सर्वगतोऽप्यात्मा न सर्वत्रावभासते बुद्धौ एवा बभासेत स्वच्छेषु प्रतिबिम्बवत्। आत्मा सधैँ सर्वत्र व्यापक भए पनि सबै ठाउँमा प्रकाशित हुँदैन। बुद्धिरूप स्वच्छ द्रव्य अगाडि हुँदा मात्रै ऊ प्रकाशित हुन्छ। जसरी ऐना मा प्रतिबिम्ब देखिन्छ, अन्यत्र देखिँदैन। अब यसपछि देहेन्द्रिय मनोबुद्धि प्रकृतिभ्यो विलक्षणम, यो पनि हामीले पढ्यौँ। देह इन्द्रिय मन बुद्धि प्रकृति भन्दा विलक्षण भएको, यिनीहरूको वृत्तिको साक्षी भएको आत्मा मानव राजा चाहिँ सबैको थाहा पाएर चुपो लागेर बसिरहन्छ, राजसभामा रहन्छ, सबैको साक्षी हुन्छ, सबैको कारोबार चाहिँ उसको छापबाट चल्छ। तर ऊ सर्वत्र अनुस्यूत भए मतलब दौडिएर देखा परिरहँदैन। यसै गरी राजा चाहिँ गरिकन आत्मा सबैलाई प्रवर्तन गरिरहेको छ र बसेको छ। अब यसपछि हिजो यहाँसम्म पुगिसकेपछि एउटा प्रश्न उठेको थियो। आत्मा साक्षी भनेर पनि भन्नुभएको छ र कर्म गर्दछ सँगसँगै उनीहरूसँग पछि लागेर पनि भन्नुहुन्छ। यदि साक्षी हो भनेदेखि व्यवहार गर्न नहुने, कारोबारवाला व्यक्ति साक्षी हुन सक्दैन नि। यदि साक्षी हो भने कारोबारवाला हुनु नहुने, यदि कारोबारवाला हो भने साक्षी हुन नहुने। आत्मा देह इन्द्रिय आदि समूहहरूमा प्रवेश गरेर जब व्यवहार गरिरहेको छ भने ऊ साक्षी हुन सक्दैन भन्ने प्रसङ्ग आयो। त्यो प्रश्नको उत्तरमा अब यो अग्रिम श्लोकमा बताइएको छ कि वास्तवमा आत्मा कर्ता होइन, तर कर्ता झैँ भाषित भइरहेको छ। अब यही कुरा यो श्लोकमा बताइन्छ। श्लोकको अभ्यास गरौँ अनि त्यसपछि। व्यापृतेष्विन्द्रियेष्वात्मा व्यापारी वा विवेकिनाम्। कहाँ पो पुग्यो? व्यापारी वा विवेकिनाम् दृश्यते भ्रेषु धावत्सु धावन् इव यथा शशिः। व्यापृतेष्विन्द्रियेष्वात्मा व्यापारी वा विवेकिनाम्
दृश्यते भ्रेषु धावत्सु धावन् इव यथा शशी। 18 श्लोक। इन्द्रियेषु व्यापृतेषु, इन्द्रियहरू व्यापारमा लाग्दा, व्यापृत भनेको व्यापारमा लाग्दा, यहाँ व्यापृतेषु, व्यापृत शब्दको अर्थ व्यापारमा लागेको, कारोबारमा लागेको, व्यवहारमा लागेकोलाई व्यापृत भन्छ। नेपाली भाषामा प्रसिद्ध छ नि व्यापार शब्द। व्यापार शब्दको मूल खोज्दै जाने हो भने बिआङ प्री धातु भयो। बिआङ पूर्वमा हुने प्री धातुदेखि घय जस्तो प्रत्यय भएर व्यापार हुन्छ। कत प्रत्यय लगाइदियो भने व्यापृत हुन्छ। व्यापारमा लागेको भन्नु पर्यो भने संस्कृतमा व्यापृत हुन्छ। इन्द्रियेषु व्यापृतेषु, यहाँ स्विन्द्रियेषुमा छुट्याएर बुझ्नु पर्यो है। इन्द्रियेषु पछाडि आत्मा बाँकी छ। इन्द्रियेषु व्यापृतेषु, इन्द्रियहरूले व्यवहार कारोबार गर्न थाल्दा। इन्द्रियेषु व्यापृतेषु, इन्द्रियहरूले व्यापार गर्दा आत्मा व्यापारी इव भवति, आत्मा व्यापारी झैँ हुन्छ। कसका लागि हुन्छ भन्दा पछाडि अविवेकिनाम भनेको छ। अविवेकिनाम भनेको विवेक गर्न नसक्ने व्यक्तिहरूका दृष्टिमा, विवेक गर्ने विचिर पृथक भावे भनेको छुट्याउने, अलग अलग, त्यसलाई भन्छन् विवेकी। हाँसलाई विवेकीको उपमा दिइन्छ। हाँसले पानी र दुध छुट्याउँछ भनेर। योगी सन्त महात्माहरूलाई हंसको उपमा दिइन्छ। हंसमा पनि अझ विशेष राजहंस, जसले विशेष गरी छुट्याउँछ भनेर राजहंस भनिन्छ। सन्त महात्माहरू विशेष आत्मा अनात्मा छुट्याउन सक्ने हुनुहुन्छ भन्ने अर्थमा परमहंस भन्ने चलन छ। हुन त सन्यासीहरूका 4 भेद पनि छन्: हंस, परमहंस, कुटीचक, बहुदक। कुटीचक भनेको एउटा कुटीमा बसिरहने, अन्त नहिँड्ने, त्यस्ता कुटीचक सन्यासी। अनि एकै ठाउँमा नबस्ने, एकै ठाउँको पानी नखाने, घुमिरहने प्रकृतिका सन्यासीलाई चाहिँ बहुदक भनिन्छ। अनि विवेकी भएका यस्ता सन्यासीहरूलाई हंस भनिन्छ। यति 3 किसिमका सन्यासीहरूमा शिखासूत्र पुरै त्याग्नु पर्दछ भन्ने पनि छैन, विधि छैन, चलन छैन। तर परमहंस बनिसकेपछि शिखासूत्र पुरै त्याग्ने चलन छ, विधि छ, परम्परा पनि छ, विधि पनि छ। अब ती हंसहरू, परमहंस भन्नुहोस् अथवा हंस भन्नुहोस्, उनीहरू चाहिँ विवेकी हुन्, किनभने उनले सत असत छुट्याउन सक्छन्। दृष्टान्तको रूपमा हाँसलाई उपमाको रूपमा लिइएको छ। हाँसले दुध पानी छुट्याउँछ, त्यस्तालाई विवेकी भनिन्छ। विवेकी नाम विवेकले युक्त भएकाहरूका लागि, अथवा अविवेकी नाम विवेक रहित भएकाहरूका लागि, अथवा तिनीहरूको दृष्टिमा। इन्द्रियेषु व्यापृतेषु, इन्द्रियहरूले कारोबार गरे पनि आत्मा व्यापारी व, आत्मा व्यापारी हुन् कि झैँ देखिन्छ। आत्माले नै कारोबार गरेको हो कि झैँ देखिन्छ। काम गर्ने अर्कै, के नेपालीमा उखान थियो हैन, धान खाने मुसो चोट पाउने के भने जस्तो, भ्याकुतो भने जस्तै कारोबार गर्ने चाहिँ इन्द्रियहरूको छटपटाहट हो। यो प्रकृतिको गुणको कारोबार हो। प्रकृतिका गुणका सन्तानहरूले, छाउरा छाउरीहरूले प्रकृतिलाई माया अजा बुढियामै पनि भन्छन्। प्रकृतिका छाउरा छाउरीहरूले, अर्थात् त्यसलाई विषय, इन्द्रिय र देवता, भूतेन्द्रिय के भनेर पुराणहरूमा लेखिन्छ। देवता, इन्द्रिय, अनि पञ्चमहाभूत, अनि इन्द्रियका विषयहरू, यी सबै चाहिँ प्रकृतिका गुणका कार्यहरू हुन्। प्रकृतिका गुणका कार्यहरू यिनै चाहिँ आफैमा हलचल गरिरहेका छन्। यिनैको हलचल नै कारोबारको कारण हो।
आत्मा त वस्तुतः वास्तवमा आत्माले गरेको होइन। आत्मा चाहिँ कुटस्थ हो, साक्षी हो। साक्षी भएको हुनाले कारोबारमा ऊ संलग्न छैन, यो कुरा बताउन खोजियो। तर अविवेकी नाम भनेको यो कुरा नबुझ्ने अविवेकीहरूको दृष्टिमा इन्द्रियेषु व्यापृतेषु, इन्द्रियहरू व्यापारमा व्यवहारमा लाग्दै गर्दा आत्मा व्यापारी इव दृश्यते, आत्माले पनि व्यापार व्यवहार गरे जस्तो देखिन्छ। कसको दृष्टिमा? अज्ञानीको दृष्टिमा। अब हजुरहरूले सोध्नु होला, त्यसो भए जीवात्माले कर्म गर्ने अनि कर्म गरे अनुसारको प्रारब्ध फल भोग्ने, पूर्व जन्म पुनर्जन्म हुने, नरक जानी स्वर्ग जानी, यो सबै काम के हो त नि? यो सबै काम वास्तवमा, अब यसको उत्तर, वास्तवमा यो सबै काम आत्माको होइन, प्रकृतिका कार्यहरूको हो। प्रकृतिका कार्यहरूले काम गर्दै गर्दा ऊ त्यहाँ संश्लिष्ट भए झैँ गर्दा त्यो अभियोग लाग्यो, होइन, आत्माको काम होइन त्यो। गीताको प्रमाण पनि पढौँ। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणाः गुणेषु वर्तन्त इति मत्वा न सज्जते। यो गीताको श्लोक। प्रकृतेः गुणैः क्रियमाणानि, प्रकृतिका गुणहरूले गरिएका अर्थात् प्रकृतिद्वारा सम्पन्न भएका, प्रकृतिका गुण भनेपछि प्रकृति नै हो। कर्माणि, कर्महरूलाई, प्रकृतेः क्रियमाणानि कर्माणि सर्वशः, हर तरहले प्रकृतिका कार्यहरूले, प्रकृतिका गुणात्मक कार्यहरूले कर्म गरिरहेका छन्। तर तिनीहरूसँग साँठगाँठ भएको कारणले, ती प्रकृतिका कार्यहरू देह, इन्द्रिय, मन, अहंकार आदिमा सम्बन्ध भएको कारणले आत्मालाई यो अभियोग लागेको मात्रै हो, वस्तुतः आत्मा कर्ता होइन। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा, जीव भाव खडा हुन्छ। अनि जीव भाव भनेको केही होइन, जीव भनेको आत्मा भन्ठान्नु भयो होला। आत्माको मन बुद्धि अहंकारमा परेको एउटा छाप, के भन्छ, प्रतिबिम्ब मात्रै हो। जीव भाव पनि कल्पना हो। कल्पनै कल्पनामा, ढाँटै ढाँटको दुनियाँमा ढाँटै ढाँट भएर चलेको संसारमा के हो सत्यलाई असत्य ठानिरहेको छ। जीव भनेको चैतन्यको उता हो, चैतन्यको आधारले चैतन्य त देखा परेको हो, तर त्यो छाप पुरै कसमा परेको त भन्दा अन्तःकरण, मन बुद्धि अहंकारमा। अनि जसरी चाहिँ त्यो स्फटिकमा रातोको सङ्गत पर्दा स्फटिक पनि रातो जस्तै हुन्छ, त्यस्तै यी अहंकार मन बुद्धिको सम्पर्कले गर्दा आत्मामा अहंकार मन बुद्धिको छाप परेर अनि आत्माले पनि त्यस्तै काम गर्दै हिँड्यो। जसरी रातोको सङ्गतमा लागेको स्फटिक रातो जस्तै हुन्छ, मन बुद्धिको सम्पर्कमा लागेको आत्मा मन बुद्धि झैँ भइदिन्छ। वस्तुतः जाई फुलको रातोपनले स्फटिकलाई हलचल गरेको छैन, स्फटिक अलग नै हो, स्फटिकमा रातोपन छैन, सफा कुरो त्यही हो, तर देखिन्छ स्फटिकमा रातोपन। जसरी नभएको रातोपन स्फटिकमा देखियो, जसरी नभएको तातोपन फलाममा देखियो आगोको सङ्गतले। स्फटिक लाहाकाशं गरिकन छ दृष्टान्त छ दिनु। जसरी स्फटिकमा रातोपन देखियो, फलाममा तातोपन देखियो। फलाम तातो हुँदैन, आगोको तातो टाँसिएर फलाम तातो, फलामले डामेको भन्ने चलन छ। त्यसै गरी जाईको फुलको रातोपन चाहिँ स्फटिकमा पुगेर त्यो रातो जस्तो देखिन्छ। त्यो कल्पनामा एउटा भ्रान्ति हो, कल्पना हो। छुट्याएर हेऱ्यो भने रातोपन कहाँको, तातोपन कहाँको, गोलोपन कहाँको। स्फटिकको आफ्नो स्वरूप के,
रातो फुलको स्वरूप के अलग अलग छुट्याएर हेर्ने हो भने विवेकीको दृष्टि भयो। त्यो नहुँदासम्म चाहिँ दुईटाको एक आपसमा सम्बन्ध हुन्छ। त्यही कुराको यहाँ सङ्केत गर्दै हुनुहुन्छ कि अब इन्द्रियहरूले व्यापार गरिरहेका छन्। आत्माले व्यापार गरेको, व्यापार भने व्यवहार कारोबार गरेको भनेर देखिएको छ भ्रान्तिमा, भ्रान्तिद्वारा। आत्मा वस्तुतः निष्क्रिय छ, कर्मरहित छ। यो कुरा चाहिँ गीतामा पनि बतायो। अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। अहङ्कारले मूढ भएको आत्माले मात्रै मैले कर्ता, म गरिरहेको छु भन्छ। मैले यो कर्म गरेको छु, यो कर्मको फल मैले भोग्ने हो। यही त भ्रान्ति हो। वेदान्त पढेर बुझ्ने यति त हो। मदीयमे तत्कर्म, यो कर्म मेरो हो। अस्य कर्मणः अहम कर्ता, म यो कर्मको कर्ता हुँ, कारोबार मैले गर्ने हो। कालान्तरे अस्य कर्मणः फलम अहम भोग्छे, समय आइपुगेपछि यो कर्मको फल मैले भोग्ने हो। यस किसिमको जो भ्रान्ति हो, यही भ्रान्तिलाई संसार भनेर भनिन्छ। यहाँ पनि यही कुरा भइरहेको छ। अब यसको उदाहरण दिनुभयो शङ्कराचार्यले, रमाइलो उदाहरण दिनुभयो। यो उदाहरण चाहिँ यो श्लोकको दोस्रो उत्तरार्धमा। दृश्यते भ्रेषु धावत्सु धावन् इव यथा शशि। यो कहाँ फेरि पुगिसकेछ। अभ्रेषु धावत्सु, बादल दौडिँदाखेरि शशि धावनिव यथा दृश्यते, चन्द्रमा दौडिए जस्तो जस्तो देखिन्छ। आकाशमा चन्द्रमाको गति त हामीले फ्याट्टै देख्न सक्दैनौँ। चन्द्रमाको गति के हिँडाइ अलि बेर पछि मात्रै हिँडेको पत्तो लाग्छ। चन्द्रमाको हिँडाइ हामीले फ्याट्टै पत्तो लाउँदैनौँ। तर चाहिँ बादल हिँडेको थाहा पाइन्छ। बादल त हाम्रो अलि नजिक छ नि, हावा लागेको, बादल हिँडेको हामीलाई थाहा हुन्छ। कहिले कहिले आकाशमा यसो हेरिरह्यो भने चन्द्रमा उल्टो मुख हिँडेको पनि देखिन्छ। हेर्नु भएको होला कहिले। जस्तै पूर्वतिरबाट पश्चिमतिर चन्द्रमा जानुपर्ने हो। कहिले कहिले आकाशमा चन्द्रमा मानौ यतातिर पूर्वतिर पो आइरहेका छन् कि क्या हो भने जस्तो देखिन्छ। कारण के रहेछ त भन्दा आकाशमा रहेको बादल जो हो नि, त्यो बादल चाहिँ उल्टोतिर छिटो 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 हिँड्यो भने चन्द्रमा त आफ्नो गतिमा बादलभन्दा अलि ढिलो अथवा आफ्नो गतिमा स्थिर छन्। चन्द्रमा बादल यता हिँडिरहेको छ अनि चन्द्रमा यतातिर गए कि झैँ लाग्छ। त्यही कुरा श्लोकमा बताउनु भयो। अभ्रेषु धावत्सु, दृश्यतेलाई बाँकी राख्नु है, त्यहाँ खण्डाकार छ सानो। यस अभ्रेषु धावत्सु, बादल दौडिँदै गर्दा शशि यथा धावनिव दृश्यते, शशि भनेको चन्द्रमा जसरी दौडिँदै गरेको जस्तो देखिन्छ। वास्तवमा चन्द्रमा दौडिएको होइन अहिले, हुन त हिँड्थे तर बिस्तारै उनको गति छुट्टै हो। बादल हिँड्दै गर्दा चन्द्रमा हिँडेको जस्तो जसरी देखिन्छ। त्यसै गरी इन्द्रियहरूले कर्म गर्दै गर्दा आत्माले नै कर्म गरेको हो जस्तो भ्रान्ति हुन जान्छ। वस्तुतः आत्मा कर्ता होइन, ऊ साक्षी हो, कूटस्थ चैतन्य हो भन्ने कुरा सिद्ध गरियो। यो कुरा कतिको बुझियो बुझिएन थाहा छैन। हजुरहरूले बुझाउन सकेँ कि सकिनँ। अब म एउटा अर्को मैले बाल्यकालमा अनुभव गरेको दृष्टान्त देखाउँछु। हामी त्यो स्याङ्जातिरबाट, स्याङ्जाको पनि अलि पर गाउँ, त्यो आँधी खोलाको मूल, त्यहाँबाट पोखरा जाने भन्ने कुरा हुन्थ्यो। गाउँलेहरू कतिपय मानिसहरू फिल्म हेर्न पोखरा जाने भन्थे अनि हामीहरू चाहिँ पुस्तक किन्न जाने, आश्रममा भेटघाट गर्न जाने, गुरुघरमा जाने, अनि शुक्ला गण्डकी स्नान गर्न जाने, कहिले कृष्णा गण्डकी मोदीबेणी जाने, कहिले पोखरातिर आएर सेती नुहाउने। यो एकादशी पुराण यस्तै यस्तै हुन्थ्यो। अनि त्यो स्याङ्जा नागडाँडा भन्ने ठाउँमा आइपुगेपछि गाडी चढ्नु पर्थ्यो। पहिलो पटक गाडी चढ्दाको मलाई अनुभव अचम्म लाग्यो हुनाले मैले सुनाउँदैछु। यी रुखहरू चाहिँ किन दौडिएका होलान् झैँ लाग्थ्यो। मैले अघि भर्खरै देखेका रुखहरू त थपक्क बसिरहेका हुन्छन्, रुख त दौडिँदैन। तर यो गाडीमा म चढिसकेपछि अनि रुख किन दौडिन्छन्, त्यो पनि उल्टोतिर।
यता यता फुत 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 गाडी रुखतिर दौडेछन्। किन दौडिएका सोध्नु पर्यो। पिताजीलाई सोधेँ होला, आमालाई सोधेँ होला, त्यतिखेर भन्नुभयो होला तिमी गाडीमा चढेर कुद्दैछौ। हामी गाडीमा चढेर अगाडि दौडिँदै गर्दा रुख त आफ्ना ठाउँमा स्थिर छन्, तर रुखमा पनि गति देखिन्छ। रुख पनि हिँडिरहेको जस्तो देखिन्छ, वस्तुतः रुख हिँडेको छैन, आफू हिँड्दा उता। त्यस कारणले जे देखियो त्यही नै सत्य हुन्छ भन्ने होइन। आत्मा कर्ताको रूपमा जो देखिएको छ त्यो सत्य होइन। कर्तृत्व चाहिँ प्रकृतिका कार्यहरूबाट आरोपित भएको, त्यहाँ भएको कर्तृत्व यहाँ आरोपित भयो। हुन त त्यो कर्तृत्व फेरि आत्माको सान्निध्य नपाइकन त्यहाँ पनि हुँदैन। कस्तो दुईटाको अचम्मको साँठगाँठ हो। आत्माको साथ पाएर मनबुद्धि अहङ्कारहरू कर्ता बन्दछन्, तर वस्तुतः आत्मा कर्ता होइन, कर्तृत्व उनीहरूमा छ, आरोप गरेको छ आत्मामा। दृश्यते भ्रेषु धावत्सु। अभ्रेषु धावत्सु भनेको बादल दौडिँदै गर्दा, शशि धावनिव यथा दृश्यते, चन्द्रमा जसरी दौडिँदै गरेको जस्तो देखिन्छ, वस्तुतः चन्द्रमा दौडिएको होइन। त्यसै गरी देह इन्द्रिय मनहरूले गरेका कर्म आत्मामा आरोप गरेर मानव आत्मा नै कर्ता हो जस्तो भ्रान्ति भइरहेको छ, वस्तुतः त्यो भ्रान्ति हो, त्यो सही होइन। अब फेरि दोहोऱ्याएर भनौँ, आकाशमा बादल छ, बादललाई हावाले उल्टोतिर चलाइरहेको छ। त्यस्तो अवस्थामा बादल कुदेको, तर बादल स्थिर छ जस्तो लाग्छ। चन्द्रमा सानो टुक्रोमा रहेको हुनाले चन्द्रमा चाहिँ दौडिए जस्तो लाग्छ, यथार्थमा चन्द्रमा दौडिएको हुँदैन। त्यसै गरी हाम्रा इन्द्रियहरूले व्यवहार गर्दछन्। अज्ञानी मानुसले आत्माले नै व्यवहार गरेको भन्ने ठान्छ, वस्तुतः आत्मामा कुनै पनि व्यापार व्यवहारहरू छैनन्। यो अविवेकीहरूको नजरमा मात्रै भएको हो। यो श्लोकको अर्थ हो। अब यसको चाहिँ टीकाकारले टीका के लेख्नु भएको छ हेरिहालौँ। ननु आत्मनः अविकारित्वम् अयुक्तम् यतः सर्वदा व्यापारवान दृश्यते। आत्मालाई अविकारी भन्न मिल्दैन, अकर्ता भन्न मिल्दैन, किनभने सधैँ कर्ता बनेको, व्यापारी बनेको हामीले अनुभव गरिरहेका छौँ भनेर भन्दा यो श्लोक आयो व्यापृतेषु इति। इन्द्रियादिषु व्यापृतेषु, इन्द्रियहरू व्यापृत अर्थात् व्यवहारमा लागेको अवस्थामा आत्मा व्यापारी व आत्मा नै व्यापारी झैँ गरिकन देखा परेको छ। कसका लागि? अविवेकिनाम। अविवेकी भन्नाले गुरुको वचन नसुनेका, शास्त्र ज्ञान पनि नभएका मानिसहरूका लागि। व्यापृतेषु इन्द्रियेषु, इन्द्रियहरू व्यापृत हुँदा आत्मा अपि व्यापृतैव, आत्मा पनि व्यापारी झैँ देखिन्छ। कसको नजरमा? अविवेकीहरूको नजरमा। अभ्रेषु धावत्सु शशि यथा धावनिव। तत्त्वज्ञानीहरूको नजरमा चाहिँ त्यो देखिँदैन। जसरी मेघेषु वायुवसात धावत्सु सत्सु, बादलहरू हावा लागेको कारणले उल्टोतिर दौडियो भने चन्द्र अपि धावनिव लौकिकै दृश्यते, चन्द्रमा पनि लौकिकहरूले दौडिए झैँ देख्छ। वस्तुतः चन्द्रमा त्यतातिर दौडिएको होइन, त्यस्तै आत्मा पनि दौडिएको होइन। आत्मा कर्ता कारयिता, उपनिषदमा पनि यस्ता मन्त्रहरू आउँछन्। अब यो प्रसङ्गवशात याद आइरह्यो, हजुरहरूलाई सुनाइदिइहालौँ। भगवान कृष्णको अवतारमा यशोदाको काखमा आमा ठुलो हुनुहुन्छ, के अरे कृष्ण भगवान बालगोपाल। बिस्तारै बिस्तारै चाहिँ घुँडा टेक्दै टेक्दै ओल्लो घर पल्लो घर छरछिमेकी कहाँ जान सक्ने भन्नुभयो। नौनी घिउ झ्याप पार्न थाल्नुभयो भन्ने पनि कुरा गोपीहरूले ल्याएर शिकायत गर्छन् होइन यशोदालाई। कथा सुन्नुभएकै छ, म कथा बताउँदिनँ, सङ्केत गर्छु। एक दिन चाहिँ यमुनाको किनारमा पहिला पटक गएर बच्चाहरूसँगै आफ्ना सखा बालगोपालहरू सँगसँगै
घुम्दै फिर्दै यमुनाको किनार गएको बेला अब कृष्णले के गरे थाहा छैन, तर दाजुभाइ साथीहरूले आएर यशोदालाई कुरा लगाइदिए कि कृष्णले माटो खायो, आमालाई नराम्रो लाग्यो, बच्चाले माटो खानु राम्रो होइन, स्वास्थ्यमा ठिक प्रभाव पार्दैन। आमाले गाली गर्न थाल्नुभयो, माटो खाएकै हो कृष्ण, कस्मात् मृदम अदान्तात्मन भवान भक्षितवान रह, अदान्तात्मन भनेको छाडा भनेर गाली पनि गर्नुभयो। माटो खाएको भनेर गाली गर्नु। भगवान कृष्णले भन्नुभयो नाहम भक्षितवान अम्ब, मैले माटो खाइन भन्नु। अनि त्यसपछि चाहिँ फेरि आमा यशोदाले सोध्नुभयो, यी दाजुभाइ सबैले भन्छन् त तेरा साथीहरूले। भगवान कृष्णले भन्नुभयो सर्वे मिथ्याभिशंसिनः, यी सब झुटो बोल्छन्। अब फेरि भगवान के अरे यशोदाजीले भन्नुभयो कि तेरो दाजुले पनि भन्दैछ, बलरामले त ढाँट्न हुँदैन थियो, बलरामले पनि भनिरहेको छ कि कृष्णले माटै खाएको, माटो खाएकै हो। अनि कस्मान मृदमदान्तात्मन भवान भक्षितवान रह वदन्ति तावका हेते, तिम्रा साथीहरूले पनि बताए कुमारास्ते ग्रजोप्ययम, तेरो दाजुले पनि भन्दैछ। भनिसकेपछि पहिला त अरू साथीहरूले माटो खाएको शिकायत गरे, भनेको कुरामा भगवानले भनिदिनु भयो सबले झुटो बोल्दैछन् कृष्णले। अनि त्यसपछि फेरि दाजुले पनि भन्यो, भनिसकेपछि दाजुले पनि झुट बोलेको भन्न अलि मिलेन। दाजुले भनेको पत्याउने नै हो भने ल त ठिकै छ, मुखमा हेर्नु न त भनेर मुख गरेर देखाइदिनु भयो। यदि सत्यगिरस्तर्हि समक्षम पश्यमे मुखम, भगवान कृष्णले मुख गरेर देखाइदिनु भयो। हेर्दाखेरि भित्र चाहिँ विचित्र यो सम्पूर्ण सृष्टि प्रपञ्च ब्रह्माण्डहरू देखिए भन्ने कुरा आएको छ। अरू प्रसङ्ग त उतै पढौँला, छुट्टै कुरा हो यो। अब यहाँनिर शङ्का भयो कि भगवान कृष्ण भोक्ता हो कि होइन। सबैले शिकायत, भगवान कृष्ण अर्थात् परमात्मा आत्मा भोक्ता हो कि होइन, सबैले शिकायत गरिरहेका छन्। भोक्ता हो, यो कर्ता हो, भोक्ता हो, प्रमाता हो। कर्ता भोक्ता प्रमाता भएकै कारणले गर्दा यसले गरेका पुण्य पापको फल भोग्न यो बाध्य छ। अनि नरक जान्छ, स्वर्ग जान्छ, अनि श्राद्ध पिण्ड पानी तर्पण दान पुण्य पूर्वलोक परलोक पुराण शास्त्र धर्मशास्त्र यावत कुराहरूले के भन्छन्, आत्मा कर्ता हो। कर्ता नभएको भए कर्मको फल भोग्नका लागि पूर्वजन्म पुनर्जन्म किन? आज नगरेका कर्मको फल मानिसले भोगिरहेको छ, यसको तात्पर्य पूर्वजन्ममा कर्म गरेछ। आजको फल भोगले पूर्वजन्मको अनुमान गर्न पर्दछ। यी शास्त्रले के बतायो? आत्मा कर्ता हो। कृष्ण चरित्रमा गोपाल बालकहरूले के भने? कृष्ण भोक्ता हो। आमा यशोदाले सोध्दै हुनुहुन्छ, हो खाएको हो, भोक्ता हो? कृष्ण भन्नुहुन्छ, होइन, नाहम भक्षितवान अम्ब। आत्माले कर्ता, आत्मा कर्ता होइन, भोक्ता होइन, प्रमाता होइन। भगवान कृष्ण भन्नुहुन्छ। सबैले भन्छन् नि त, धर्मशास्त्रदेखि लिएर पुराणहरू सबैले। भगवान कृष्ण भन्नुहुन्छ, सर्वे मिथ्याभिशंसिनः, सब झुटो बोल्दैछन्। धर्मशास्त्रका पङ्क्तिहरू जसले चाहिँ पूर्वजन्म पुनर्जन्मको कर्मफल भोगको कर्म गर्नेवालाको वर्णन गरेका छन्, ती सब झुट हुन्। अब आमाले भन्नुभयो, होइन होइन, ते अग्रज अपि, तेरो दाजुले पनि भन्दैछ। कृष्ण चरित्रको प्रसङ्गमा दाजु भनेर बलरामलाई लिनु, हामी त त्यो दृष्टान्त दिएर, त्यो उदाहरण दिएर त्यसको आध्यात्मिक रहस्य बताउँदैछौँ। यतिखेर दाजु शब्दले वेदलाई लिनु। हामी वेदलाई त ईश्वरभन्दा पनि पुरानो मान्छौँ। किन? ईश्वर, वेदलाई ईश्वर चिनाउने वेदले नै हो। वेदशास्त्र नभएको भए ईश्वर कसरी थाहा पाउने? ईश्वर पनि चिनाउने वेद भएको हुनाले वेदलाई अपौरुषेय अनादि मान्छौँ हामी। वेदले बताएको छ कि कर्मफल भोग्ने कुरा, कर्ता भोक्ता प्रमाता हुने कुरा,
अब त्यसो भए यदि सत्य गिरस्तरी यदि साँच्चै हो भन्ने लाग्छ भने समक्षम पश्चिमे मुखम, मुख हेर। भगवान् कृष्ण यशोदाले मुख हेर्न थाल्नुभयो, के देख्नुभयो, यो उताको प्रसङ्ग भयो। अब हाम्रा शास्त्रमा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व आत्मामा रहने कुराकै आधारमा धेरै शास्त्रका शाखाहरू चलेका छन्। त्यसकारणले त्यो पनि हो, व्यावहारिक दृष्टिले हो। तर वस्तुतः त्यो व्यावहारिक दृष्टिले हो भन्दै गर्दा मन, बुद्धि, अहङ्कारसँग साँठगाँठ भएको आत्माको लागि भनेको हो। मन, बुद्धि, अहङ्कारको प्रकृतिका कार्यको छाप परेको अवस्थामा आत्मालाई भनेको हो। शुद्ध चैतन्य, शुद्ध आत्मा जो हो, जो वस्तुतः आफ्नो स्वरूप हो, आफ्नो स्वरूप वास्तविक वस्तु जो चाहिँ वृत्तिको पछि लागेको छैन, मन, बुद्धि, अहङ्कारको पछि लागेको छैन, देह इन्द्रियको पछि लागेको छैन, जो शुद्ध स्फटिकको आफ्नो स्वरूप हो, त्यो निर्मल छ, निराकार छ, रातो तातो छैन भने जस्तै आत्माको आफ्नो वस्तुतः आफ्नो स्वरूपलाई लिएर कुरा गर्दा उसमा कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व छैन। कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व यिनीहरू कल्पनाद्वारा भएका हुन् र जो देखा परेका छन् यिनीहरू मन, बुद्धि, अहङ्कारसँग सम्बन्ध भएको कारणले यिनमा कल्पना गरिएका हुन्, वस्तुतः छैन। वस्तुतः आत्मा निर्गुण छ, निष्क्रिय छ, क्रियारहित छ। आत्मामा गुण, जाति, क्रिया आदिका सम्बन्धहरू कल्पना मात्र हुन्। हामी जे जति गुण, जाति, क्रिया, द्रव्य, व्यवसाय, पेशा, थर इत्यादिका अब लिङ्ग, धर्म, परिवेश, परिस्थिति, स्त्री, पुरुष जे जति भनिरहेका छौँ यिनीहरू तत्तत वस्तुहरूको संसर्गका कारणले भएको हो। अब शरीरको संसर्गका कारणले हामीमा ब्राह्मणको आरोप गरियो, क्षत्रियको आरोप गरियो, वैश्यको आरोप गरियो, शूद्रको आरोप गरियो। के का कारणले? यो शरीरसँग सम्बन्ध भएका कारणले। शरीर आत्मा होइन भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामी शरीरका धर्महरू आत्मामा आरोप गरेका छौँ। अब एकछिन त विचार गरी हेरौँ। अब चप्पल लगाएर बाहिर गएपछि अथवा मोबाइल अफ गरेर बाहिर निस्किएपछि, यो सत्सङ्गबाट कपडा टकटक्याएर हिँडिसकेपछि अनि व्यवहारमा लागौँला, यतिखेर त सत्सङ्गमा बस्दैछौँ। कसले सुनाउँदै थिए, सत्सङ्गमा बसेको मान्छे बाहिर निस्किँदा कपडा यस्तो टकटक्याएर जाँदै, के गरेको भनेको यी कुराहरू उता काम लाग्दैनन्, त्यही भएर यतै झड्कारेर यतै फड्कारेर गएको भन्थे। त्यसै गरी हाम्रा सत्सङ्गका कुरा बिर्सिएर गएपछि अरू अरू कारोबारहरूमा लागेपछि हामी त्यतै आसक्त हुने कुरा छुट्टै कुरा हो। त्यो भ्रान्तिको दुनियाँमा गएपछि भ्रान्ति जस्तै काम गरौँला, भ्रमात्मक काम गरौँला। अहिले जब हामी शरीरभन्दा पृथक आत्मा हो भन्ने बुझिसकेका छौँ भने शरीरको सम्बन्ध जब बन्यो तब न शरीरसँगका सम्बन्धका कारणले गर्दा पितामाताको शरीरको सम्बन्ध जोडेर पितामाताको पितामाता, पितामाताका पितामाताको परम्पराका कारणले गर्दा हामी आफ्नो शरीरलाई जातिको रूपमा ढालेका छौँ। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अथवा आफ्ना चाहिँ विभिन्न किसिमका थर जातिहरूको हामीले कल्पना गरेका छौँ। अनि स्त्री र पुरुषको कल्पना पनि शरीरसँगको सम्बन्धले हो। शरीर म होइन भने स्त्री र पुरुषको सम्बन्ध कसरी भयो? म स्त्री र म पुरुष हुँ भन्ने कुरा कसरी आयो? न स्त्री न पुमान शास्त्रले बताएको छ, न कुमार अथवा कुमारी, कुमार कुमारी पनि होइन, स्त्री पुरुष पनि होइन, ब्राह्मण क्षत्रिय पनि होइन, किनभने यो शरीरसँगै सम्बन्ध राखेर भएको हो। जसरी स्थूल शरीरसँग सम्बन्ध राखेर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनि स्त्री र पुरुषको एउटा भेद कल्पना गरियो, बालक अवस्था, युवावस्था, वृद्धावस्थाको भेद कल्पना गरियो, आत्मामा नजर टिकाएर हेर्नुभयो भने न स्त्री न पुरुष, न बालक न युवा न वृद्ध, न ब्राह्मण न क्षत्रिय न वैश्य न शूद्र, न कुनै पौडेल सुवेदी अथवा कार्की अथवा पाण्डेय अथवा चाहिँ बराकोटी अथवा चाहिँ बुर्लाकोटी
विभिन्न हुन्छन् नि हाम्रा थरहरू, न पाण्डेय, न मिश्र, न पौडेल, न पोखरेल। के का लागि? शरीरसँग सम्बन्ध भएपछि शरीरका सम्बन्धका कारणले तानिएका काल्पनिक संज्ञा हुन् ती काल्पनिक संज्ञाहरू जसरी ममा छैनन् तर पनि कल्पनाद्वारा बनेका छन्, त्यसै गरी स्थूल शरीरसँग सम्बन्ध राख्ने यी आरोपहरू, यी अभियोग पत्रहरू, यी अभियोगहरू, कहिले कहिले नगरेका अभियोगहरूको पनि आरोप आउँछ नि। अनि अदालतमा गएर भन्नुपर्दछ मैले यो गल्ती गरेको होइन भनेर। यसमा आरोप आयो, तैँले आत्माले ल यो काम गर्यो भनेर, नरक जाने स्वर्ग जाने, यो सब काल्पनिक अभियोगका कारणले, काल्पनिक अभियोग लागेर काम भयो। म पनि जाने आउने हुँ भन्ठानेर भयो। अब शरीरमा होइन भन्ने थाहा पाउने बित्तिकै शरीरसँग सम्बन्धमा रहेका ती सबै कुराहरू हटे। अब त्यसपछि मनसँगका सम्बन्धका कुरा, प्राणसँगका सम्बन्धका कुराहरू छन्। प्राणसँगका सम्बन्धका कुराले गर्दा भोक प्यास आए। मनसँगका सम्बन्धका कुराले गर्दाखेरि चाहिँ सङ्कल्प विकल्प आए। सुख दुःखहरू, बुद्धिसँग सम्बन्धित कुराहरूले गर्दा सोच्ने विचार गर्ने इत्यादि कुराहरू आए। जब शरीरमा होइन भने जस्तै मन होइन भनेपछि, बुद्धि होइन म भनेपछि, अहङ्कार होइन म भनेपछि, मन बुद्धि अहङ्कारका ती आरोपहरू आत्मामा बेकारमा आरोपित भएका हुन्, वस्तुतः होइनन्। यही कुरा यहाँ सङ्केत गर्नु परेको छ। विवेक चूडामणिमा यो श्लोक आएको छ, कर्तापि वा कारयितापि नाहं, भोक्तापि वा भोजयितापि नाहं, द्रष्टापि वा दर्शयितापि नाहं, सोऽहं स्वयं ज्योतिरनेदृगात्मा। म कर्ता पनि होइन र कारयिता पनि होइन। कर्तापि वा कारयितापि नाहं, म कर्ता पनि होइन र कारयिता पनि होइन। भोक्तापि वा भोजयितापि नाहं, म भोक्ता पनि होइन र भोजयिता पनि होइन। आकाशवत् लेपविदुरगोऽहम्। अनि द्रष्टापि वा दर्शयितापि नाहं, म द्रष्टा पनि होइन र दर्शयिता पनि होइन। सोऽहं स्वयं ज्योतिरनिदृगात्मा, म त्यो स्वयं ज्योति, स्वयं प्रकाश, म आत्मा हुँ। अब एउटा गजबको श्लोक छ, सन्तु विकारा प्रकृतेर दशधा शतधा सहस्रधा वापि। प्रकृतिमा भएका सयौं दशौं हजारौं लाखौं आरोपहरू जति जति जे भए पनि, विकारहरू जे जति भए पनि, म असङ्ग चिदात्मामा ती विकारहरूको सम्बन्ध छैन। त्यसकारण म यी सबै विकारभन्दा अलग हुँ। आरोप लगाउनेले लगाउन सक्छन् तर म अलग हुँ। सन्तु विकारा प्रकृतेर दशधा शतधा सहस्रधा वापि। सयौं विकारहरू, सयौं आरोपहरू ममा लगाए पनि म असङ्ग चित स्वरूप भएको हुनाले ममा यी कुनै विकारहरूको सम्बन्ध छैन। जसरी के भइरहेछ? मन बाबु धेरै चल्नु भएन, त्यो म्युट गरेर बस। हजुर, मैले यहाँ अनम्युट जले वापि स्थले के भयो यहाँ? न मे देहेन सम्बन्धः, मेरो देहसँग सम्बन्ध छैन। जसरी आकाशको बादलसँग सम्बन्ध छैन। कस्तो रमाइलो दृष्टान्त। आकाशको बादलसँग सम्बन्ध छैन। बादलको कालो नीलोपन, बादलको चञ्चलाहट, बादलको मलिनता आकाशसँग सम्बन्धित छैन। आकाश त स्वभावतः शुद्ध छ। स्वभावतः शुद्ध हुँदाहुँदै पनि आकाशमा हामी आरोपित गर्दछौँ। सूर्य ढाकिँदैनन् तर हामी सूर्यलाई बादलले ढाक्यो भन्छौँ।
ढाक्यो होला हाम्रो आँखा, किनभने बादल त हाम्रो आँखाभन्दा एक बित्ता नजिकै छ। सूर्य करोडौँ योजन टाढा होलान्, तर बादल त हाम्रो आँखाको नजिकै छ। अब अचेल प्लेनमा चढ्ने चलन छ, हजुरहरू चढ्नुभएकै होला। त्यो बादलको पानी पर्ने र बादल हुने जो सतह हो, त्यो सतह त एकैछिनमा छेडेर हामी माथि गइहाल्छौँ। भनेपछि एक किसिमले हाम्रो तल बस्ने, पृथ्वीमा बस्ने मानिसहरूको आँखालाई ढाकिदियो बादलले भन्दैमा हामी बादलले सूर्यलाई ढाक्यो, बादलले आकाशलाई ढाक्यो भनेर आरोप लगाइदिन्छौँ। लगाइदिउँ, आरोप केही छैन, तर आकाश त ढाकिँदैन जसरी, त्यसै गरी आत्मा चाहिँ ढाकिँदैन। न मे देहेन सम्बन्ध मेघेनेव विहायसः। आकाशलाई बादलले नढाके जस्तै, अथवा बादलका आरोपले आकाशलाई कुनै प्रभाव नपारे जस्तै। त्यसकारण शरीरका धर्महरू, जाग्रत, स्वप्न, सुषुप्ति आदिहरू, यी वृत्तिहरू म आत्मामा छैनन् र हुन सक्दैनन् पनि, किनभने मेरा धर्म होइनन्। यी उपाधि हुन्, आउँछन् जान्छन्। तिनै उपाधिले कर्म गर्दछ, तिनीले भोग भोग्दछ। भागवतको 11 स्कन्धमा एउटा प्रसङ्ग आयो, सनकादिको र ब्रह्माजीको संवादको कुरा आयो। सनकादिहरू ज्ञान खोज्दै खोज्दै कहाँ जाउँ भन्दै गए। अब कसलाई गुरु मान्ने होला त, अरू कसलाई खोज्ने, गएर अब आफ्नै बासँग सोध्नु पर्यो। सनकादिहरूका पिता भनौँ न अब ब्रह्माजीका मानस पुत्र हुन्, ती मनबाटै जन्मिएका। ब्रह्माजी भएको ठाउँमा सोध्न भनेर गए। सनक, सनन्दन, सनातन, सनत कुमार चारवटै हुन सबैभन्दा पुराना, तर साना साना उमेरका बच्चाहरू जस्तै देखिने, 5 वर्षका भनिन्छ। तिनीहरू पितामह भएको ठाउँमा, ब्रह्माजी भएको ठाउँमा गएर सोध्न खोजे। यो चित्त चाहिँ विषयतिर दौडिरहन्छ, विषय चित्तमा स्फुरण भइरहन्छ, यो झन्झट किन हो, कसो हो, कहिलेसम्म हो, छुटाउने कसरी दुईटाको साँठगाँठ। ब्रह्माजीसँग सोध्न भनेर गएको ब्रह्माजी त अलमल्ल, किनभने मनमा तनाव छ। कसको प्रारब्ध कुन खोक्रामा हालेर पठाइदिने हो, कसले कति कर्म गरेका छ, त्यो कर्म अनुसार कसलाई कता फिटिङ गर्ने हो, कसलाई कतातिर पठाइदिने हो, यही किसिमका तनावले ब्रह्माजीलाई चाहिँ सोच्न, विचार गर्न, उत्तर दिन आउँदै आएन। ब्रह्माजी त तल्ल परेर हेर्नु। कहिले कहिले त्यस्तै हुन्छ। विद्यालयका काम, संस्थाका कामहरू धेरै चाङ लाग्यो भने अनि एउटा कसैले सोध्छ मसिना गहिरा शास्त्रका, वेदान्तका विचारका कुराहरू प्रस्तुत गर्नका लागि कमसेकम मन एकाग्र भएर एकछिन आँखा चिम्लेर बस्नै पर्छ। त्यसकै लागि त थोरै हामी मङ्गलाचरण गर्दछौँ सुरुमा। त्यो मङ्गलाचरण गर्ने भनेको तारको कनेक्सन जोडेको कि, यो बिजुली बत्ती बल्नका लागि तार लगेर, यो मोबाइल चार्ज गर्नका लागि तार लगेर कनेक्सन गर्नु। त्यसै गरी अलि मन एकाग्र बनाउनका लागि वहाँ लगेर तार जोड्नका लागि टाइमै छैन ब्रह्माजी। ब्रह्माजीलाई केही मेसोमेलो आएन, अनि चिन्ता मानेर त्यत्तिकै के गर्ने होला भनेर घुमिराखेका थिए। त्यतिखेर प्रश्न पार के तितिर सया के भनेर लेखा छ त्यहाँ। के गर्दै थिए, भगवान् नारायण चाहिँ हाँस बनेर आइपुग्नु भयो। क्वाक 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 गर्दै हाँस बनेर। हाँसको आउने तरिका नै फरक छ, चालामाला फरक छ। जब श्रद्धालु जिज्ञासा गर्दछ, श्रद्धा गर्दछ र शिष्य भावमा प्राप्त भएको छ भने गुरु कहिले कुन रूपमा प्रकट हुन्छ थाहै छैन। गुरु प्रकट हुनुहुन्छ अनि हाँस बनेर भगवान् नारायण आइपुग्नु। हाँसलाई देखेर उनीहरूले सोधे तपाईँ को हो भनेर। अनि हाँसले उत्तर दिन थाल्यो। कसलाई सोधेको? पाञ्चभौतिक शरीरलाई लिएर सोधेको हो भने तपाईको शरीर पनि पृथ्वी, जल, तेज, वायु, आकाशबाट बन्यो, मेरो पनि त्यसै गरी बन्यो। अनि भूतात्मक शरीर भौतिक हो भन्ने कुरा थाहा पाइसकेपछि तपाईको हो भनेर सोध्नु जरुरी छैन। पञ्चात्मकेषु भूतेषु समानेष्वपि वस्तुतः को भवान् इति वः प्रश्नो वाचारम्भो ह्यनर्थकः।
त्यो बराबरै छ भने तपाईँको भनेर सोध्नुको कुनै अर्थै छैन। अब त्यहाँभित्रको चैतन्यलाई लिएर सोध्या हो भने अब चैतन्य त समान छँदैछ, चैतन्यको बारेमा पनि सोधिरहनु जरुरी छ। सन्चै छ भनेर तपाईँ को हुनुहुन्छ भनेर सोध्नुको कुनै अर्थ छैन भन् हाँसले। यति सुनेपछि झन् ती सनकादिहरू तिनछक परे। अनि अरू कुराकानी भयो। अनि उनीहरूले सोधे कि हाम्रो मन चाहिँ विषयतिर कुदै गर्छ, ती विषयहरू मनमा स्फुरण भएको भइ गर्छन्। अनि विषय मनमा स्फुरण भइरहने, चित्तमा स्फुरण भइरहने, चित्त विषयमा दौडिरहने, यी दुईटाको यो के भन्छ, यो साँठगाँठ, यिनीहरूको हातेमालो त कहिले टुट्दै नटुट्ने भयो बा, के गर्ने होला भनेर सोधे। अनि हाँसको रूपमा प्रकट हुनुभएका हंसावतार भगवानले भनिदिनु भयो कि ती दुईजना झगडा गरे, तिमीलाई के टाउको दुखाइ? तिमी आफ्नो काम गर्ने कि अरूले किन झगडा गरिरहेछन् भनेर उता हेरेर बस्ने? मेरो व्यक्तिगत कुरा गर्छु। अब अहिले म देवघाटै धेरै वर्षदेखिबाट, केही वर्ष पहिले नारायणगढ बजारमा अलि दिन आउने जाने बसोबास थियो। त्यहाँ बस्दा आफ्नो जहाँ घर डेरा थियो त्यसको बाहिरपट्टि सडकमा हानाहान गर्ने मान्छेहरू, छुरा लिएर कुद्ने मान्छेहरू, अनि ग्याङ फाइटहरू छ। फेरि के हो त्यो शब्द पनि त्यही सुनेको, ग्याङ फाइट। उसले उसलाई हान्या छ, उसले उसलाई हान्या छ। छुरी हानाहान भएर केही घाइते भएर रगतामै भएर अलिकति भैँमा रगत छरिएर अनि ती मान्छेहरू हान्ने पनि भागे, हानिने पनि भागे। पुलिसलाई त्यहाँका नजिकका मान्छेहरूले फोन गरेर पुलिस गाडी साइरन बजाउँदै आइपुग्दाखेरि हान्ने पनि भागे, हानिने पनि भागे। त्यहाँ रगतका थोपाहरू मात्रै रहे गए। अब म चाहिँ कहिलेकाहीँ जान्थेँ त्यहाँ, देवघाटबाट जाने हो। देवघाटबाट पढेर पढाएर बा अरू यहाँका कामहरू गरेर अथवा केही काम विशेषले गएपछि अब यहाँ कुन चाहिँले झगडा गर्यो, कसलाई हान्यो, किन हान्यो, कताबाट हान्यो, कुन छुरीले हान्यो, त्यो छुरी अहिले कता गएर खस्यो, अनि कस्तो मोटरसाइकल चलाइरहेको छ, अनि त्यो यो बाटो गयो कि ऊ बाटो गयो कि, मलाई के थाहा, के मतलब, के चासो, मेरो काम होइन। अब त्यो मन विषयतिर कुद्यो, विषय मनतिर कुद्यो, किन कुद्यो, कता कुद्यो, मेरो धन्दा हो हेर्ने, मलाई फुर्सद छ हेर्ने। मद्रूप उभयम त्यजेत, बस यति हो पंक्ति त्यो भागवतको कथाको। मद्रूप उभयम त्यजेत। इन्द्रिय विषय के अरे अन्तःकरण विषयतिर कुद्यो, विषय चाहिँ अन्तःकरणमा स्फुरित भइरह्यो। उनीहरू आफ्ना धन्दा गरिरहे ती जड्याहरू ल ज्याजेसुकै होस्। जड्याहरूको झगडामा हाम्रो के सरोकार? जान के हो त यहाँ उन्माद बनाउने भन्दा विषय भोग रूपी मध्य मदिरा, यही हो जान। विषय भोगमा मस्त भएर जड्या बनेर हिँडिरहेको जो अन्तःकरणको प्रवृत्ति हो त्यसले चाहिँ खुकुरी चलाउँछ। कसलाई भन्दाखेरि तिनै शब्द स्पर्श रूप रस गन्धहरूलाई। अनि ती शब्द स्पर्श रूप रस गन्धहरू फेरि स्वतन्त्र भएर बस्न सक्दैनन्, तिनीहरूकै नजिकमा बस्छन्। ती झगडियाहरू दुईटा झगडा गर्न नरुचाउने हो भने उनीहरूको बिचमा ग्याङ फाइट नहुने भने समस्या हुँदैन नि। न्यू त उनीहरूले खोज्या हुन्छ। विषय र अन्तःकरण यिनीहरू एक आपसमा झगडा गरिरहेका छन्। त्यो झगडा गरिरहनु केही आपत्ति थिएन। यहाँ सबभन्दा ठुलो आपत्तिको विषय के हो भने जसको सरोकार छैन त्यो विषयमा, त्यो सरोकार विहीन भएको शुद्ध चैतन्य आत्मा पनि अब त्यहाँ झगडामा साक्षी भएर बसिराखेको छ। अनि प्रहरी कहाँ उजुर गर्न जान्छ, अनि साक्षी भएर यता र उता कुरा गर्दछ। अनि प्रहरीले आएर बस्छन्, घटना कहाँ कताबाट भइरहेको, यताउता। तपाईँ पनि अब तपाईँले देख्नुभयो, तपाईँले बताउनु भयो, यसको भोलि गएर उ गर्नुपर्छ, तपाईँको पनि नाम टिपिन्छ। अब हुन्छ अरे त्यस्तो, मैले सुनेको। प्रहरी कहाँ गएर उजुर गर्न थाल्यो भने यो उजुर गर्ने मान्छेको भोलि गएर त्यो कारोबारको छिनोफानो नहुन्जेल त्यो मान्छेको पनि त्यहाँनिर लाग्छ। अब के भन्छ त्यो ड्युटी लाग्छ। अब जानुपर्छ, आउनुपर्छ। व्यापृतेष्विन्द्रियेष्वात्मा व्यापारी वा विवेकिनां दृश्यते भ्रेषु धावत्सु
धावन इव यथा शशी। जुन कुरा हंसावतार भगवानले सनकादिलाई बताउनु भयो त्यो विद्यालाई हंस विद्या भनिन्छ अथवा हंस गीता भनेर भनिन्छ। हंस गीतामा कथा प्रसङ्ग विषयवस्तुहरू अलि धेरै छन्, अलि लामो छ, तर त्यसको सारांश के हो त भन्दा आफू विवेकी बनेर, किन हंसको उपदेश हो, आफू विवेकशील बनेर, विवेक भनेको के हो? छुट्याउने। आफू विवेकशील बनिसकेपछि आफ्नो काम के हो? बस त्यति हेर्ने। मन बुद्धि चित्त अहङ्कारहरू त नजिकमा देखा परेका र आत्माको सान्निध्य पाएर खुब चुरीफुरी गर्नेवाला बनेका छन्। यी चुरीफुरी गर्दै गर्ने गरेका मन बुद्धि चित्त अहङ्कारका गतिविधिहरू बन्छन् जेसुकै, आफू तिनको साक्षी बनेर बस्नु। तद्वृत्ति, हिजोको श्लोक आयो अब, तद्वृत्ति साक्षिणं विद्यात् आत्मानं राजवत सदा। तिनका वृत्तिहरूको साक्षी। हिजोको प्रसङ्गपछि, हिजो हामीले जो साक्षीवत सदा भन्यौँ नि, त्यो प्रसङ्गपछि एउटा जो शङ्का आयो कि आत्मा त साक्षी कहाँ हो र कर्ता होइन र। आज यो प्रसङ्ग आइपुग्यो कि आत्मा कर्ता होइन, तर सङ्गतका कारणले कर्तृत्वको आरोप लागेको हो। तर विवेकी व्यक्तिले त्यो आरोपबाट आफूलाई मुक्त बनाएर राख्छ। ऊ वस्तुतः कर्ता होइन। कर्तृत्व भोक्तृत्व खलत्व मत्तता जडत्व बद्धत्व विमुक्ततादयः बुद्धेर्विकल्पा न तु सन्ति वस्तुतः स्वस्मिन् परे ब्रह्मणि केवले द्वये। यो पनि विवेक चूडामणिकै श्लोक हो, 511 नम्बरको श्लोक हो यो। कति मजा लागिराखेको छ। कर्तृत्व भोक्तृत्व खलत्व मत्तता, कर्तापन अनि भोक्तापन। कर्ता भनेको थाहा छँदैछ, गर्नेवाला हुँ म भन्ने भाव। भोक्ता भनेको यो कर्म मैले गरेको हुनाले कर्म गरे बापत मैले कर्मको फल भोग्नु पर्यो। मैले यति दुःख गरेँ नि, दुःख गरेको हुनाले अलिकति फाइदा लिनु पाउनु पर्यो नि। के दुःख गर्यो? त्यहाँ घडेरी छ भनेर सूचना गरिदिएँ, त्यति रहेछ। चितवनमा निकै चल्छ अरे, अचेल त यो पानी सानी कोरोना फोरोना के भयो, अलि दङ्ग परेर बसिरह्यो होला, जग्गाको कारोबार गर्ने मान्छे। मैले त्यत्रो दुःख गरेँ नि, मलाई नि त 2-4 लाख रुपियाँ त पाउनु पर्यो नि। के दुःख गरेको भन्दा एउटा चोरी उम्लो यता तेर्साएको हो त्यो जग्गा भनेर, अनि एउटा टेलिफोन गरेको, त्यति मात्रै भएन। कसैले जग्गा खरिद गर्यो वा बिक्री गर्यो, त्यसको 2 दिन पछाडि खबर थाहा पाएर पास गरिसकेपछि त्यो मैले भनिदिएको मलाई नाफा चाहियो, अब ल्याऊ। मैले कर्म गरेँ, कर्म गरेको हुनाले कर्मको फल मैले भोग्नु पर्छ। कर्तृत्व अनि भोक्तृत्व, प्रमातृत्व, मैले यो सब मेसोमेलो मिलाइरहेको छु। खलत्व मत्तता, कर्तृत्वपन भोक्तृत्वपन दुष्टत्व अनि उन्मत्तत्व जडत्व। मैले केही जान्दिनँ, म त बन्धनमा परेँ, म त संसारमा फसेँ, म त अज्ञानी भएँ, म त मुक्त हुने भएँ। यी केका धर्म हुन्? सबै बुद्धिका धर्म हुन्। कर्तृत्व भोक्तृत्व खलत्व मत्तता जडत्व बद्धत्व विमुक्ततादयः बुद्धेर्विकल्पा न तु सन्ति वस्तुतः। यी सब बुद्धिका विकल्प हुन्, बुद्धिका कल्पना हुन्। म चाहिँ स्वस्मिन् परे, प्रकृतिभन्दा पर हुँ म स्व हुँ, आफू हुँ, केवल अद्वितीय ब्रह्म हुँ। अद्वितीय ब्रह्मस्वरूप ममा वस्तुतः यी कुनै पनि विकल्पहरू छैनन्। कर्तृत्व भोक्तृत्व खलत्व मत्तता जडत्व बद्धत्व विमुक्ततादयः बुद्धेर्विकल्पा न तु सन्ति वस्तुतः स्वस्मिन् परे ब्रह्मणि केवले द्वये। घैँटो सानो छ कि ठुलो छ? बाङ्गो छ कि सिधा छ? घैँटो कोल्टी परेको छ कि सिधा परेको छ? यसले आकाशलाई के मतलब?
घैँटोभित्र छ भन्ने मान्दाखेरि घटाकाश भनिदिएको। आकाश त कहीँ बाँडिने चुडिनेवाला चिज छैन। तिमीले कल्पना गर्न सक्छौ, उपाधि ल्याउन सक्छौ, त्यो उपाधि ल्याउँदैमा आत्मा के अरे आकाश वस्तुतः उपहित त हुँदैन, त्यस्तो सम्बन्ध त हुँदैन त्यसको। त्यसै गरी हाम्रो चाहे स्थूल शरीर भन, चाहे सूक्ष्म शरीर भन, चाहे कारण शरीर भन, यी उपाधि हुन्। यी उपाधिमा उपहित हुँदैमा, उपहितको आरोप गर्दैमा आत्मामा कुनै पनि उपाधिहरूद्वारा परिवर्तन हुनेवाला छैन। म त्यो शुद्ध चैतन्य आत्मा हुँ। चिदानन्द रूपः शिवः केवलोऽहम्। चिदानन्द रूपः शिवः केवलोऽहम्। चिदानन्द रूपः शिवः केवलोऽहम्। चिदानन्द रूपः शिवः केवलोऽहम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ